दर्पिन यो हिजो अस्ति 22 गते 21 गतेदेखि लगाएको यो प्रदेश उपसभामुख माननीय उपसभामुख श्रीराम दनाजुले 5 लाख रुपियाँ दिएको यता 20 मिटर हामीले लगाएर यो यता बस्ती बचायो तर यता यहाँ पनि 10 मिटर लगाइएको थियो यो 10 मिटर चाहिँ अलिकति यो खोलाले धार परिवर्तन गरेको हुनाले अहिले जोखिम यहाँ बढेको छ यो खोलाले यति खोलिसकेको छ र यो खोला अब यता पस्यो भने यो बस्ती जोखिममा पार्ने सम्भावना बढेको छ त्यसो भएको हुनाले यो खोलाको यहाँनिर चाहिँ अब यो अहिले मोटरसाइकल तरेर बिचबाट अलिकति खोला खोलेर यसको धार चाहिँ बिचतिर बगाएर यता पुरा बस्ती दिनुहुँदैन रोकथाम गर्नुपर्छ यसको लागि सम्बन्धित निकाय सबै एकजुट हुन जरुरी छ नभए यो बस्ती बगाउनेवाला छ यो पुरानो यो 20 लाखको बनाएको पनि यो पनि बगाउनेवाला छ र यसको रोक्नको लागि सबै एकजुट हुन जरुरी छ यो अहिले मोटरसाइकल बग्दै गरेको ठाउँबाट चाहिँ खोलाको धार बिचतिर बगाएर त्यहाँ बादबाट जरुरी छ यस्तो यहाँ बगाउन सुरु गरेछ यो 20 लाख